सबैलाई जय मसीह र हामी तपाईलाई फेरि यस बिहानीको आराधना सेवामा स्वागत भन्न चाहन्छौँ र मलाई आशा छ तपाईहरु सबैजना घरमा संगति गर्नुभएको छ, प्रार्थना गर्नुभएको छ र फेरि हामीसँग यसरी वचन सुन्नलाई तपाईहरु जोडिनु भएको छ भनेर म विश्वास राख्दछु र फेरि लकडाउन जस्तै कडाई भएको छ र निषेधाज्ञा भनिएको छ। ज्योति संसारमा आएको छ र मानिसहरूले ज्योति भन्दा बरु अन्धकारलाई रुचाए किनकि तिनीहरूका काम दुष्ट थिए। किनभने दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्छ र ज्योतिमा आउँदैन, नत्रता त्यसका काम प्रकट हुनेछन्। सत्यद्वारा जिउने मानिस ज्योतिमा आउँछ र यसरी उसले गरेका कामहरू परमेश्वरमा गरिएका हुन् भन्ने प्रष्टै देखिन्छ। आमेन। वचन पढाइ अनि सुनाइमा प्रभुले आशिष दिनुभएको होस् र हामीलाई थाहा छ यूहन्ना 3 अध्यायमा येशू ख्रीष्टले निकोदेमस भन्ने एकजना फरिसीसँग कुरा गरिराख्नु भएको छ अनि निकोदेमस भन्ने फरिसी चाहिँ महासभाका सदस्य पनि थिए र उनी येशूको शिक्षा, येशूको कामद्वारा धेरै नै प्रभावित भएका थिए। तर निकोदेमस येशू कहाँ दिउँसोको उज्यालोमा आउने साहस उनले गर्दैनन् किनभने येशू ख्रीष्टलाई अरू फरिसीहरूले, अरू धर्मगुरुहरूले चाहिँ विरोध गरे। तर निकोदेमसमा येशू ख्रीष्टको शिक्षा र येशू ख्रीष्टको कामको कारणले गर्दा एक किसिमको आकर्षण थियो किनभने उनलाई थाहा थियो कि यहाँ अलिकति अगाडि हामीले हेर्यौं भने देख्न सक्छौं कि परमेश्वरबाट नभइकन येशू ख्रीष्टले गर्नुभएका जस्तो
तर उनको साहस चाहिँ यसु कहाँ राति मात्र आउने, साँझमा मात्र आउने साहस उनले गर्दछन् र उनी आएर यसु ख्रीष्टसँग कुरा गर्न चाहन्छन्। अनि तपाईले एक अध्यायको सुरुदेखि हेर्नुभयो भने त्यो कुरालाई देख्न सक्नुहुन्छ र यसु ख्रीष्टले धेरै कुराहरू बताउनुहुन्छ अनि नयाँ जन्मको विषयमा बताउनुहुन्छ र ती कतिपय कुराहरू निकोदेमसले बुझ्न सक्दैनन्। अनि जब ती कुराहरू बुझ्दैनन् निकोदेमसले, अनि त्यसपछि यसु ख्रीष्टले चाहिँ उहाँ को हुनुहुन्छ बताइसक्नु भएपछि अब उहाँ के को लागि आउनु भएको छ भन्ने कुरा यो खण्ड जुन खण्ड अहिले हामीले हेरिराखेका छौं त्यहाँ यसु ख्रीष्टले बताउनु भएको हामी देख्न सक्छौं। अनि हामीले यसको सन्दर्भ बुझ्नलाई अलिकति अगाडिदेखि हेर्ने हो भने कि यसु ख्रीष्टले भन्नुहुन्छ कि मानिसको गवाही स्वीकार नगर्नेले कसरी परमेश्वरको गवाही स्वीकार गर्न सक्छ? स्वर्गबाट ओर्ली आउने मानिसको पुत्र बाहेक कोही पनि स्वर्गमा उक्लेको छैन। अनि यहाँ उहाँले भन्दै हुनुहुन्छ मैले दिएको गवाही, मैले दिएको साक्षी मात्र साँचो ठहर्छ, किनभने म मात्र स्वर्गबाट आएको हुँ अनि वास्तविक रूपमा परमेश्वर कस्तो हुनुहुन्छ भनेर म प्रकट गर्न सक्छु। अनि हामीले योहन्ना 1 अध्यायमा पनि हेर्यौं भने त्यहाँ योहन्नाले लेख्दछन् कि परमेश्वरलाई कहिले कसैले देखेको छैन, तर उहाँबाट आउनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ। अनि त्यही कुरा उहाँ यहाँ येशूले बताउँदै हुनुहुन्छ। तर त्योभन्दा माथि गएर वास्तवमा यहाँ येशू ख्रीष्टले उहाँ आउनु पर्नुको कारण उहाँले यहाँ बताउँदै हुनुहुन्छ। किनभने निकोदेमस एकजना फरिसी थिए र फरिसीहरूको बुझाइ चाहिँ येशू ख्रीष्ट आउनुहुन्छ अथवा मसीह चाहिँ आउनुहुन्छ भन्ने उनीहरूलाई कुनै पनि शंका थिएन। जब उनीहरूले पुरानो करारलाई अध्ययन गर्दथे अनि त्यहाँ उनीहरूले स्पष्ट रूपले थाहा पाउन सक्दथे कि परमेश्वरले उहाँको जन मसीह परमेश्वरको अभिषिक्त जनलाई पठाउनु छुटकारा दिनुहुन्छ भनेर मानिसहरूलाई थाहा थियो र यहुदीहरूले विशेष गरेर फरिसीहरूले यसलाई स्पष्ट रूपले बुझेका थिए। तर येशू ख्रीष्ट हामीलाई थाहा छ येशू ख्रीष्टले यहुदीहरूको सोचाइ यहुदीहरूको विचार मात्र नभएर त्यो सोचाइ अनुसार मात्र नभएर परमेश्वरले सारा योजना बनाउनु भएको थियो। अनि यहुदीहरूले चाहिँ मसीह आउनुको कारण चाहिँ सीमित अर्थमा मात्र बुझेका थिए, जबकि मसीह आउनुको कारण चाहिँ पापलाई उठाइ लैजानको निम्ति थियो। उसलाई संसारमा पठाउनु भएको चाहिँ इजरायलीहरूलाई चाहिँ के भन्छ त्यो पोलिटिकल राजनैतिक छुटकारा स्वतन्त्रता दिनलाई मात्र होइन, तर सबै मानिसहरूलाई पापको बन्धनबाट छुटकारा दिनलाई स्वतन्त्रता दिनलाई येशू ख्रीष्ट आउनु भएको थियो। अनि त्यो कुरा यहाँ येशू ख्रीष्टले निकोदेमसलाई बुझाउन चाहँदै हुनुहुन्छ, बुझाउन खोज्दै हुनुहुन्छ। अनि उहाँले चाहिँ पुरानो करारको एउटा घटनालाई लिनुहुन्छ जतिखेर इजरायलीहरू मिस्र देशबाट निस्किएर आइराखेका थिए। हामी गन्ती 21 अध्यायमा हेर्यौं भने यो कुरालाई देख्न सक्छौं। अनि उनीहरू उजाड स्थानबाट भएर जाने अवस्थामा उनीहरूले धेरै परमेश्वरको विरुद्धमा गनगन गर्दछन्। अनि उनीहरूले भन्छन् हामी चाहिँ मिस्र देशमै ठिक थियौं, बरु यो उजाड अवस्थामा हामीलाई चाहिँ के मार्नको लागि ल्याउनु भएको हो? अनि उनीहरूले त्यो किसिमको शंका व्यक्त गर्दछन्। अनि त्यसकारण परमेश्वरले चाहिँ त्यहाँ विषालु सर्पहरू पठाउनुहुन्छ र त्यसले मानिसहरूलाई डस्छ अनि मानिसहरू चाहिँ मर्न थाल्छन्। अनि जब मानिसहरूले आफ्नो गल्ती महसुस गर्छन्, जब मानिसहरूले आफूले गरेको पापलाई महसुस गर्दछन् अनि उनीहरूले के गर्दछन्, उनीहरूले मोसासँग बिन्ती गर्दछन् हामीलाई क्षमा गर्नुहोस्, हामीले गल्ती गरेका छौं, हामीले परमेश्वरको विरुद्धमा र तपाईको विरुद्धमा पाप गरेका छौं र हामीलाई यसदेखि बचाउनुहोस्। अनि त्यसपछि परमेश्वरले मोसालाई भन्नुहुन्छ कि एउटा काँसाको सर्प बना र त्यसलाई चाहिँ एउटा काठमा झुन्ड्या र जसले त्यो काँसाको सर्पलाई हेर्छन् ती बाँच्नेछन्। अनि येशू ख्रीष्टले भन्दै हुनुहुन्छ कि पुरानो करारमा भएको यो घटना चाहिँ एउटा यो कुराको चित्रण हो कि परमेश्वरले नै पापले गर्दा आफूमाथि दण्ड ल्याएका, पापले गर्दा नाश हुन लागेका मानिसहरूको निम्ति परमेश्वर आफैले त्यो प्रबन्ध गराइदिनु भएको छ। तर त्यो प्रबन्ध चाहिँ फरक किसिमको छ। त्यो प्रबन्ध चाहिँ यस्तो हो कि परमेश्वर कुरालाई झुन्ड्याउनु भएको छ
अनि जसले त्यो झुन्डिएको कुरालाई हेर्दछ ती बाँच्ने छन्। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, जसरी मूसाले सर्पलाई, काँसाको सर्पलाई झुन्ड्याए र मानिसहरूले जसले त्यसलाई हेरे अनि ती मानिसहरू बाँचे। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, त्यसरी नै मानिसको पुत्र पनि उचालिनु पर्छ। मानिसको पुत्र चाहिँ उनीहरूलाई के भन्छ, राजनैतिक छुटकारा दिनलाई आउनु भएको होइन। इजरायलीहरूलाई चाहिँ उनीहरूको के भन्छ, राजनैतिक छुटकारा दिनलाई, रोमीहरूबाट छुटकारा दिनलाई आउनु भएको होइन। उहाँ चाहिँ सबै मानिस जातिको पापको निम्ति आफू उचालिन, आफू चाहिँ काठमा झुन्ड्याइन आउनु भएको हो। अनि त्यो कुरालाई उहाँले यहाँ अगाडि नै स्पष्ट रूपमा चित्रण गर्नुहुन्छ। अनि योन्नाले येशू ख्रीष्ट र निकोदेमसको बीचमा भएको यो संवादलाई बडो असल किसिमले यहाँ प्रस्तुत गरेको पाउँदछौँ। अनि येशू ख्रीष्टले 15 पदमा भन्नुहुन्छ, र जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। अनि हामीले पुरानो करारमा हेर्यौं भने जसले चाहिँ त्यो झुन्ड्याइएको काँसाको सर्पलाई हेरेका थिए उनीहरूले आफ्नो भौतिकी मृत्युबाट चाहिँ उनीहरूले छुटकारा पाएका थिए। तर त्यो एक किसिमको के थियो, येशू ख्रीष्टले हाम्रो निम्ति ल्याउनु हुनेवाला उद्धार, येशू ख्रीष्टले तपाईँ अनि मेरो निम्ति गर्नुभएको ल्याउन लाग्नु भएको, ल्याइसक्नु भएको अनन्त उद्धारको विषयमा त्यो चाहिँ एउटा सानो नमुना मात्रै थियो। जसरी मूसाले चाहिँ त्यो काँसाको सर्पलाई झुन्ड्याएर मानिसहरूले त्यसलाई हेरे र उनीहरूको आफ्नो पाप, उनीहरूको गल्तीको कारणले उनीहरूको जीवनमा आएको दण्डबाट उनीहरूले विजय प्राप्त गरे, उनीहरूले भौतिकी रूपमा जीवन प्राप्त गरे। तर येशू ख्रीष्ट परमेश्वरले गर्नुभएको प्रबन्ध चाहिँ परमेश्वरले यस कारणले पठाउनु भएको छ कि उहाँ चाहिँ समस्त मानव जातिको पापको निम्ति उहाँ झुन्डिनु भएको होस् र जसले उहाँलाई हेर्छन् ती मानिसहरूले उद्धार प्राप्त गर्दछन्। ती मानिसहरूले अनन्त जीवन, क्षणिक है संसारमा जिउने जीवन मात्र होइन तर अनन्त जीवन प्राप्त गर्नको लागि मानिसहरूले जुन पापको कारणले गर्दा, जुन विद्रोहको कारणले गर्दा मानिस जातिले अदनको बगैँचाबाट परमेश्वरको उपस्थितिलाई गुमाएको थियो, अनि त्यो कुरालाई फेरि मानिस जातिको निम्ति उपलब्ध गराउनको निम्ति परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो। अनि उहाँ के को निम्ति आउनुभयो, जसरी मूसाले सर्पलाई झुन्ड्याएका थिए त्यसै उहाँ पनि हाम्रो निम्ति झुन्डनको निम्ति आउनुभयो र उहाँ कल्वरी क्रुसमा झुन्डिनु भयो। अनि यो सबै किन त हामीले भन्दै थियौं, किन परमेश्वरले यो गर्नुभयो है? किन परमेश्वरले हामीलाई चाहिँ हाम्रो पापबाट छुटकारा दिनलाई आफ्नो पुत्रको मूल्य चुकाउन उहाँ तयार हुनुभयो? अनि 16 पदले यसलाई स्पष्ट रूपले बताउँछ। अनि यो किन भनेबाट सुरु हुन्छ, याद गर्नुपर्छ। अनि परमेश्वरले यो गर्नुभएको प्रबन्ध चाहिँ के को लागि त? पाप मानिसले गरेको हो। अनि परमेश्वर त्यसको लागि किन चाहिँ बोझ उठाउँदै हुनुहुन्छ? परमेश्वरले आफ्नो पुत्रलाई झुन्ड्याउन किन तयार हुँदै हुनुहुन्छ? अनि किनभने यसले भन्दछ परमेश्वरले संसारलाई प्रेम गर्नु, अनि परमेश्वरले संसारलाई जब प्रेम गर्नुभयो, हामीलाई थाहा छ जब परमेश्वरले प्रेम गर्नुभयो उहाँले केही नगरिकन रहनु भएन। अनि येशू ख्रीष्टको विषयमा सुसमाचारको पुस्तकमा बताइएको हामीलाई थाहा छ। अनि जब उहाँले मानिसहरूलाई देख्नुभयो अनि ती चाहिँ गोठाला बिनाका भेडाहरू जस्तो थिए, अनि ती मानिसहरूलाई देखेर उहाँको हृदय दयाले भरियो। परमेश्वर प्रेमिलो हुनुहुन्छ, परमेश्वर दयालु हुनुहुन्छ। अनि यसकारण जब मानिसको पापले गर्दा आएको दण्डलाई उहाँले देख्नुहुन्छ, मानिसको पापको कारणले आएको है उनीहरूले बेहोरी राखेको क्षतिलाई परमेश्वरले देख्नुहुन्छ, उहाँ केही नगरिकन रहन सक्नुहुन्न। किन मलाई परमेश्वर प्रेम हुनुहुन्छ अनि उहाँले प्रेम नगरिकन रहन सक्नुहुन्न। अनि प्रेमको परिभाषा के हो? धेरैचोटि हामी प्रेमलाई फरक किसिमले बुझ्दछौँ, तर जब हामी बाइबलमा परमेश्वरले मानिस जातिलाई गरेको प्रेमलाई देख्दछौँ अनि त्यो चाहिँ प्रेम भन्ने शब्दमा सीमित भएको हुँदैन। अनि आज पनि हामीले विचार गर्यौं भने हामीले कसैलाई प्रेम गर्दछौँ भनेर भन्दछौँ भने त्यसलाई हामी हाम्रो कामद्वारा प्रकट गर्दछौँ
कुनै पनि मूल्य चुकाउनलाई हामी तयार हुँदछौँ अनि परमेश्वरले हामीलाई प्रेम गरेको कारण उहाँ हामी नाश भएको चाहनुहुन्न अनि यसकारण उहाँले के गर्नुभयो? उहाँले आफ्नै पुत्रलाई पठाउनु भयो, आफ्नै पुत्रलाई दिनुभयो। अनि उद्देश्य के त? ताकि उहाँमाथि विश्वास गर्ने चाहिँ नाश नहोस्। अनि यसले पनि देखाउँछ परमेश्वरको प्रेमिलो चरित्र। उहाँले हामी नाश भएको चाहनुहुन्न। अनि आज धेरैजना मानिसहरूले यो प्रश्न सोध्ने गर्दछन्, यदि परमेश्वरले प्रेम गर्नुहुन्छ भने किन दुःख छ संसारमा, किन कष्ट छ? अनि यो कारण चाहिँ के हो भने हामीले बाइबलको सत्यतालाई, बाइबलको शिक्षालाई सही किसिमले नबुझ। जब हामी बाइबललाई पूर्ण रूपमा बुझ्दछौँ अनि त्यसपछि हामी स्पष्ट रूपमा देख्न सक्छौँ कि हाम्रो पापले गर्दा आएको दशा चाहिँ हाम्रो छनोट हो। हाम्रो कारणले गर्दा आज हामी दुःखमा छौँ। हामीले परमेश्वरको विरुद्धमा विद्रोही भयौँ अनि परमेश्वरको विरुद्धमा हामीले पाप गर्यौँ अनि परमेश्वरलाई भन्यौँ हामीलाई तपाईँको आवश्यकता छैन, म आफै पर्याप्त छु। तर परमेश्वरलाई थाहा थियो मानिस आफैले कहिल्यै पनि उसको निम्ति असल कुरा लिएर आउन सक्दैन अनि ऊ पापमा बेचियो, पापको कमारा भयो। तर परमेश्वरले हामीलाई त्यसै छोड्नु भएन। तर हामीले अनन्त जीवन प्राप्त गर्नलाई, जहाँबाट हामी गिरेका उहाँले फर्काएर लैजानु हुनलाई उहाँले आफ्नो पुत्रलाई। अनि 17 पदले भन्दछ, किनकि परमेश्वरले संसारलाई दोषी ठहराउनलाई भनी पुत्रलाई संसारमा पठाउनु भएन। अनि निकोदेमसको निम्ति यो एकदमै अर्थ लाग्दथ्यो। किनभने उनीहरू सोच्ने गर्दथे उनीहरू यहुदीहरू हुन् अनि उनीहरू असल मानिसहरू हुन् अनि अरू सबै अन्य जातिहरू रोमीहरू चाहिँ दोष लगाइन योग्यका छन्। उनीहरूले परमेश्वरको जनमाथि अधिकार गरेका छन्, परमेश्वरको जनलाई दासत्व मुनि राखेका छन् अनि उनीहरू नाश अनि परमेश्वरले चाहिँ उनीहरूलाई हटाएर यहुदीहरूलाई चाहिँ शासन दिनुपर्छ। अनि त्यो बुझाइ उनीहरूको थियो। उनीहरूले त्यस कारणले कुरेर बसेका थिए। येशू ख्रीष्टले भन्नुहुन्छ, परमेश्वरले येशू ख्रीष्टलाई चाहिँ संसारलाई दोषी ठहराउन भनेर संसारमा पठाउनु भएन। अनि प्रियहरू, जब तपाईँ अनि मैले आज संसारलाई विचार गर्दछौँ, धेरैचोटि तपाईँ अनि म चाहिँ दोष लगाउने मानिसहरू हौँ। हामी अरूमा दोष देख्दछौँ, हामी आफूमा समस्या देख्दैनौँ, हामी अरूमा समस्या देख्दछौँ अनि हामी सोच्दछौँ म ठिक छु, अरूले चाहिँ के पाउनुपर्छ? दण्ड पाउनुपर्छ। तर यहाँ स्पष्ट रूपमा येशू ख्रीष्टले भन्नुहुन्छ कि परमेश्वरले संसारलाई दोषी ठहराउन भनेर पठाउनु भएको होइन। किनभने दोषी त संसार अलरेडी भइसकेको छ आफ्नो पापको कारणले। अब त्यो दोष मेटाउनलाई परमेश्वरले के गर्दै हुनुहुन्छ? आफ्नो पुत्रलाई पठाउँदै हुनुहुन्छ। अनि प्रियहरू, आज अब येशू ख्रीष्टमाथि विश्वास गर्ने कोही पनि दोषी ठहरिँदैन। किनभने हाम्रो दोषको सट्टामा येशू ख्रीष्टले त्यो बलिदान दिइसक्नु भएको छ। हाम्रो दोषको सट्टामा येशू बलि भइसक्नु भएको छ। जुन दण्ड तपाईँ अनि मैले प्राप्त गर्नु पर्थ्यो, जहाँ तपाईँ अनि म क्रुसमा टाँगिन पर्थ्यो, येशू ख्रीष्टले लिगिसक्नु भएको छ र अब उहाँले तपाईँ अनि मलाई दोष रहित बनाउनु भएको छ। जसले उहाँमाथि विश्वास गर्छ अब त्यसलाई फेरि पापको दोष लाग्दैन प्रियहरू। अनि परमेश्वरले यो चाहिँ उहाँको अनुग्रहमा गर्नुभएको कुरा हामी पाउँदछौँ। अनि संसारलाई दोषी ठहराउन परमेश्वरले येशू ख्रीष्टलाई पठाउनु भएन। अनि प्रियहरू, आज संसारको निम्ति आशा चाहिँ यो हो। मानिसहरू आज डरमा जीवन जिराखेका छन्, त्रासमा जीवन जिराखेका छन् अनि मानिसहरू चाहिँ भयमा जीवन जिराखेका छन् अनि मानिसहरू चाहिँ आफैलाई दोष लगाएर जीवन जिराखेका छन्। किनभने उनीहरूले पापसँग सङ्घर्ष गरेका छन्, उनीहरूले आफूले चाहेको छैनन् अनि यसकारण उनीहरू चाहिँ आफैलाई दोषी ठहराएर जीवन जिउँदछन्। यहाँ येशू ख्रीष्टले भन्नुहुन्छ परमेश्वरले पुत्रलाई चाहिँ संसारलाई दोषी ठहराउन होइन तर उहाँद्वारा बचाउनको निम्ति पठाउनु भएको। प्रियहरू, आज तपाईँ अनि म आफ्नो जीवनमा कमजोरी देख्दछौँ, आज अरू कसैमा कमजोरी। प्रियहरू, तपाईँ अनि मलाई येशू ख्रीष्टको खाँचो छ, जो चाहिँ संसारलाई दोषी ठहराउनलाई होइन तर संसारलाई उहाँ आफैद्वारा बचाउनलाई आउनु भएको हो। उहाँ आफै मर्नु भएर तपाईँ अनि मलाई जीवन दिनलाई उहाँ आउनु भएको हो।
अनि मलाई दोष लगाउने। हामी रोमीको पत्रमा हेर्यौं भने स्पष्ट रूपमा देख्न सक्छौं, यदि परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने को हाम्रो विरुद्धमा हुन सक्छ? कसले हामीलाई दोष लगाउन सक्छ? येशू ख्रीष्टले तपाईं अनि मेरो सट्टामा सबै तिरिदिइसक्नु भएको छ भने कसले तपाईं अनि मलाई दोष लगाउने? कसले पापको दोष लगाएर तपाईं अनि म चाहिँ के भन्छ दोषपूर्ण जीवन जिउने? प्रियहरू, परमेश्वरले तपाईं अनि मलाई दोषमा होइन, येशू ख्रीष्टमाथिको विश्वासमा भरोसामा जीवन जिउनलाई बोलाउनु भएको छ। तपाईं अनि म जब पापसँग सङ्घर्ष गर्दछौँ, जब तपाईं अनि म रिससँग, तपाईं अनि म आफ्ना कुविचारहरूसँग सङ्घर्ष गर्दछौँ प्रियहरू, त्यतिखेर तपाईं अनि मेरो निम्ति महत्त्वपूर्ण चाहिँ येशू ख्रीष्ट अनि उहाँले कल्भरी क्रुसमा सकाउनु भएको कुरा। धेरैचोटि आज हामीलाई संसारले दोष लगाउँछ, मानिसहरूले दोष लगाउँछन्, हामी आफैले आफैलाई दोष लगाउँछौँ। तर प्रियहरू, यहाँ परमेश्वरको प्रेम यति महान छ कि उहाँले तपाईँ अनि मलाई दोषी ठहराउनलाई होइन, तर तपाईँ अनि मलाई अनन्त जीवन दिनलाई येशू ख्रीष्टलाई पठाउनु भयो। अब तपाईँ अनि मलाई, तपाईँ अनि मेरो सीमितताको कारणले पनि दोष लगाउन सक्दैन, किनभने तपाईँ अनि मेरो निम्ति येशू ख्रीष्ट परमेश्वरको सिंहासन अगाडि उभिएर उहाँले के गरिराख्नु भएको छ? तपाईँ अनि मेरो निम्ति मध्यस्थ गरिराख्नु भएको छ। जब तपाईँ म पापसँग सङ्घर्ष गर्छौँ अनि येशू ख्रीष्टले भन्नुहुन्छ मैले त्यसको लागि तिरिदिइसकेको छु, मैले सबै पापको लागि तिरिसकेको छु, अनि परमेश्वरको अगाडि तपाईँ म बिना शर्त ग्रहण गरिन सक्छौँ। प्रिय, परमेश्वरको अगाडि तपाईँ अनि म बिना शर्त ग्रहण गरिएका छौँ। अनि यहाँ 18 पदमा यसले भन्नुहुन्छ, जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन। दोषी ठहरिने छैन, होइन प्रियहरू, त्यो दोषी ठहरिँदैन। अहिले वर्तमान अवस्था हो प्रियहरू। तपाईँ अनि मलाई भविष्यमा चाहिँ दोषी नठहराउनको निम्ति परमेश्वरले येशू ख्रीष्टले आजभन्दा 2000 वर्ष अगाडि कल्भरी क्रुसमा आफ्नो रगत बगाउनु भएको होइन, तर तपाईँ अनि म अहिले पनि दोषी ठहरिँदैनौँ, किनभने तपाईँ अनि मैले येशू ख्रीष्टको योग्यतामाथि भरोसा गरेका छौँ। तपाईँ अनि म आज चाहिँ दोषी नठहरिनलाई तपाईँ अनि मेरो काममाथि भरोसा गर्न सक्दैनौँ, तपाईँ अनि मेरो योग्यतामाथि भरोसा गर्न सक्दैनौँ, तपाईँ अनि मेरा बोली वचनमाथि भरोसा गर्न सक्दैनौँ। हामीलाई थाहा छ म त अझै पनि पापसँग सङ्घर्ष गर्छु, अझै पनि म परमेश्वरकै विरुद्धमा जिउँदछु, तर परमेश्वरले मलाई यस्तो प्रेम गर्नुभयो कि म पापी छँदै मलाई बचाउनलाई उहाँले आफ्नो पुत्र पठाउनु भयो। अनि जसले उहाँको यो योग्यतामाथि, आफ्नो योग्यतामाथि होइन प्रियहरू, आफ्ना कामहरूमाथि होइन, आफ्ना कुनै पनि कुरामाथि होइन, तर येशू ख्रीष्टको योग्यतामाथि विश्वास गर्दछौँ अनि प्रियहरू हामी दोषी ठहरिने छैनौँ। हामी दोषी ठहरिने छैनौँ। हामीलाई दोष लगाउनलाई परमेश्वरले पुत्रलाई संसारमा पठाउनु भएन, तर हाम्रो दोष मेटाउनको निम्ति उहाँले आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो। अनि आज हामी अब दोषी छैनौँ जसले उहाँमाथि विश्वास गर्दछ। हामी धेरैचोटि यो कुरालाई सही किसिमले बुझ्न सक्दैनौँ। उहाँले दोषी ठहराउनु हुने छैन, होइन, हामी अहिले नै दोषी ठहरिएका छैनौँ। अनि त्यो कतिखेर सम्भव हुन सक्छ? जतिखेर तपाईँ अनि म येशू ख्रीष्टमाथि भरोसा राख्दछौँ, उहाँको योग्यतामाथि भरोसा राख्दछौँ, उहाँको बलिदानमाथि भरोसा राख्दछौँ, उहाँले तपाईँ अनि मेरो सट्टामा तिर्नु भएको मूल्यमाथि हामी भरोसा राख्दछौँ है। तर विश्वास नगर्ने चाहिँ अघिबाट दोषी ठहरिएको छ। अनि जब हामी उहाँमाथि विश्वास राख्न सक्दैनौँ, उहाँमाथि भरोसा राख्न सक्दैनौँ, अनि यहाँ बताउँदछ कि हामी चाहिँ दोषी ठहरिन्छौँ। अनि धेरैचोटि तपाईँ अनि म परमेश्वरको पुत्रमाथि भरोसा नराखेर तपाईँ अनि म आफैमाथि भरोसा राख्दछौँ, तपाईँ अनि मेरो काममाथि भरोसा राख्दछौँ। हामी यस्तो सोच्दछौँ कतिचोटि कि मैले येशू ख्रीष्टमाथि विश्वास गरेर मुक्ति पाएँ, तर अब बाँकी काम चाहिँ म आफै गर्नु। तर प्रियहरू, तपाईँ अनि आधारित विश्वासमा जिउनलाई बोलाइएको होइन, तर येशू ख्रीष्टमाथि आधारित विश्वासमा जिउन बोलाइएको। अनि तपाईँ अनि मेरो क्रिस्चियन हिँडाइ, तपाईँ अनि मेरो क्रिस्चियन बुझाइ, तपाईँ अनि मेरो क्रिस्चियन जीवाइ त्यतिखेर मात्र सही हुँदछ जतिखेर तपाईँ अनि म परमेश्वरको पुत्रमाथि भरोसा गरेर जिउँदछौँ। जब तपाईँ अनि म परमेश्वरको पुत्रमाथि पूर्ण रूपमा भरोसा गरेर तपाईँ अनि मेरो धार्मिकतालाई बुझ्दछौँ,
धेरैचोटि तपाईँ अनि म धार्मिकतालाई गलत किसिमले बुझ्दछौँ। हामी सोच्दछौँ हामीले गरेका असल कामहरूले परमेश्वरको अगाडि म ग्रहण गरिन योग्यको हुन्छु। तर बाइबलले स्पष्ट रूपले देखाउँदछ प्रियहरू कि परमेश्वरले हामीलाई ती कुनै पनि परमेश्वरको अगाडि तपाईँ अनि म ती कुनै पनि कामको आधारमा धर्मी ठहरिन सक्दैनौँ। तर हामीले संसारमा आज हेर्यौँ भने संसारमा मानिसहरू चाहिँ परमेश्वरमाथि भरोसा गरेर भन्दा पनि आफैमाथि भरोसा गरेर जिउन चाहन्छन्, आफ्ना झुटहरूमाथि भरोसा गरेर जिउन चाहन्छन्। किनभने यहाँ 19 पदमा यीशुले भन्नुहुन्छ, फैसला चाहिँ यही हो, ज्योति संसारमा आएको छ र मानिसहरूले ज्योतिभन्दा बरु अन्धकारलाई रुचाएका छन्। अनि वास्तविकता चाहिँ यो हो। वास्तविकता चाहिँ के हो भने आज संसारले अन्धकारलाई चाहिँ रुचाएको छ। किनभने ऊ अन्धकारमा रमाउन सिकेको छ। ऊ ज्योतिमा आउन चाहँदैन। परमेश्वरको प्रेमको वास्तविकतालाई ऊ स्वीकार गर्न चाहँदैन। तर ऊ के गर्न चाहन्छ? अन्धकार चाहन्छ। अनि यो चाहिँ पापपूर्ण शरीरमा जबसम्म हामी वास गर्दछौँ अनि यसले हामीलाई प्रियहरू यसले हामीलाई अधीन गर्ने कोसिस गर्दछ। यसले तपाईँ अनि मलाई बसमा राख्ने कोसिस गर्दछ। किनभने हामी जब अन्धकारमा रमाउन थाल्दछौँ अनि त्यहाँ के हुन्छ? अनि हामी ज्योतिलाई घृणा गर्ने बन्दछौँ। अनि जब हामी संसारमा देख्दछौँ आज मानिसहरूले ज्योतिलाई, उनीहरूको काम खराब छ। उनीहरू चाहिँ अन्धकार ज्योतिमा आएर आफ्नो वास्तविकता स्वीकार गर्न चाहँदैनन्, तर अन्धकारभित्र आफैलाई लुकाउन चाहन्छन्। आफ्नो धार्मिकताभित्र आफैलाई लुकाउन चाहन्छन्। आफ्नो धर्म कर्मभित्र आफैलाई लुकाउन चाहन्छन्। मलाई अन्य कुरालाई स्वीकार गर्न चाहन्छन्, तर आफू सन्तुष्ट छु भनेर उनीहरू अन्धकारमै लुक्न चाहन्छन्। उनीहरू भित्र सङ्घर्ष गरिराखेको पापलाई उनीहरू दबाउन चाहन्छन्। उनीहरू भित्र सङ्घर्ष गरिराखेका छलपूर्ण कुराहरू, अन्धकारका कुराहरूलाई उनीहरू लुकाउन चाहन्छन्। परमेश्वरको अगाडि ठिक देखिन चाहन्छन्, तर प्रियहरू परमेश्वरको अगाडि उनीहरू दोषी ठहरिन्छन् जब येशू ख्रीष्टमाथि भरोसा राख्नदेखि चुक्दछन्। जब उनीहरू येशू ख्रीष्टमाथि भरोसा राख्नदेखि चुकेर आफ्नै कुराहरूमा उनीहरू रमाउन खोज्दछन्, ती कुराहरूले आफ्नो धार्मिकताले परिभाषित गर्ने कोसिस गर्दछन्। अनि प्रियहरू उनीहरू दोषी ठहरिन्छन्। किन? एकमात्र पुत्रमाथि विश्वास गरेका। अनि हामी सोच्दछौँ धेरैचोटि यो चाहिँ अन्य विश्वासीको लागि भनिएको, अख्रिस्टियनको लागि भनिएको हो भनेर सोच्ने गर्दछौँ प्रियहरू। तर तपाईँ अनि म क्रिस्टियनहरू पनि धेरैचोटि यही क्याटेगोरीभित्र पर्दछौँ। किनभने हामी चाहिँ आफ्ना पापहरूलाई स्वीकार गर्ने र येशू ख्रीष्टको योग्यतालाई स्वीकार गर्ने नबनेर आफ्ना पापहरूलाई लुकाउने व्यक्तिहरू बन्दछौँ। हामी अन्धकारभित्र चाहिँ हामी बसिरहने व्यक्ति बन्दछौँ। आफ्नो स्वधार्मिकपनामा घमण्ड गर्ने व्यक्तिहरू हामी बन्दछौँ। आफूलाई आफैले ठिक देख्ने व्यक्तिहरू बन्दछौँ। तर प्रियहरू परमेश्वरले संसारमा येशू ख्रीष्टलाई चाहिँ तपाईँ अनि मलाई जब तपाईँ अनि म विश्वासद्वारा उहाँको नजिक आउँछौँ, हाम्रा अयोग्यताहरू स्वीकार गर्दै उहाँको नजिक आउँछौँ, जब हामीले हाम्रो वास्तविकतालाई स्वीकार गर्छौँ अनि उहाँमाथि भरोसा गरेर उहाँबाट चाहिँ तपाईँ अनि म दोषी ठहरिँदैनौँ भन्ने कुरामाथि विश्वास गर्न सक्दैनौँ, तब तपाईँ अनि म अन्धकारमा हिन्डुल गरिराखेका हुन्छौँ प्रियहरू। अनि यसकारण आज यो कुरा बुझ्नु महत्त्वपूर्ण छ। तपाईँ अनि म हो धेरैचोटि तपाईँ अनि म येशू ख्रीष्टमाथि विश्वास गर्छौँ भनेर भन्दछौँ, तर येशू ख्रीष्टलाई चाहिँ तपाईँ अनि मैले धेरैचोटि यति कम विश्वास गरिराखेका हुन्छौँ कि हामी यस्तो सोच्छौँ कि येशू ख्रीष्टले मलाई के गर्नुभयो? मुक्ति दिनुभयो, तर अब म आफ्नै तरिकाले जिउनुपर्छ। तर प्रियहरू बाइबलले बताएको कुरा यो हो कि तपाईँ अनि म आफ्नै तरिकाले आफ्नै कोसिसले एकै सेकेन्ड पनि जिउन सक्दैनौँ। तपाईँ अनि म आफ्नो शरीरमाथि भरोसा गरेर, तपाईँ अनि म आफ्ना काममाथि भरोसा गरेर हामी एकै सेकेन्ड पनि खडा हुन सक्दैनौँ। हामी जतिखेर आफैमाथि भरोसा गर्छौँ हामी दोस्रै पाइलामा लडिहाल्छौँ प्रियहरू, हामी सक्दैनौँ। तर परमेश्वरले आफ्नो प्रेम यसैमा देखाउनु भयो कि तपाईँ अनि मलाई दोषी ठहराउनलाई होइन, तर तपाईँ अनि मेरो दोषलाई आफ्नो पुत्रमा त्यो दोषलाई रद्द गरिदिनलाई, आफ्नो पुत्रको शरीरमा त्यो दोषलाई रद्द गरिदिनलाई परमेश्वरले आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो।
अनि बाइबलको सत्यता, सुसमाचारको सत्यता, परमेश्वरको प्रेमको सत्यता यो हो प्रियहरू। आज हामीले आफैलाई प्रश्न गर्नुपर्ने महत्त्वपूर्ण कुरा यो हुँदछ कि हामीले परमेश्वरको प्रेमलाई कसरी बुझेका छौँ? हामीले परमेश्वरको प्रेमलाई के हो भनेर बुझेका छौँ? अथवा हामी परमेश्वरको प्रेममा कति भरोसा गरेर जिउँदछौँ? परमेश्वरले हामीलाई यस्तो प्रेम गर्नुभयो कि हामीलाई बचाउनको निम्ति, हामीलाई दोषी नठहराउनको निम्ति उहाँले पुत्रलाई पठाउनु भयो। अनि तपाईँले यहाँ याद गर्नुभयो भने विश्वास भन्ने शब्द धेरैचोटि दोहोरिएको छ। अनि जब तपाईँ अनि म येशू ख्रीष्टमाथि विश्वास, येशू ख्रीष्टमाथि भरोसा गरेर जीवन जिउँदछौँ, तपाईँ अनि म दोषी ठहरिँदैनौँ। तर तपाईमा आफैमाथि भरोसा गरेर जिउँदछौँ, अरू नै कुरामाथि भरोसा गरेर जिउँदछौँ भने हामी दोषी ठहरिन्छौँ। किनभने हामीले परमेश्वरको एकमात्र पुत्रमाथि विश्वास गरेका छैनौँ। अनि उहाँले मात्र पापको निम्ति क्षमा कमाउनु भएको छ, उहाँले मात्र पापको निम्ति प्रायश्चित गर्नुभएको छ, अनि उहाँले मात्र त्यो कल्वरीको क्रुसलाई सहनु भएको छ। यद्यपि उहाँ धर्मी हुनुहुन्थ्यो, उहाँले कुनै पाप गर्नुभएको थिएन, अनि तपाईँ अनि मेरो सट्टामा उहाँ त्यहाँ मरिदिनु भयो ताकि तपाईँ अनि मैले त्यो मृत्यु वहन गर्न नपरोस्, तपाईँ अनि म त्यो मृत्युदेखि जोगाइन सकौँ भनेर उहाँले तपाईँ अनि मेरो निम्ति त्यो मृत्यु सहिदिनु भयो। अनि प्रियहरू, हामीले परमेश्वरको प्रेमलाई बुझेका छौँ भने प्रियहरू हामीले आफ्नो अयोग्यतालाई बुझ्दछौँ। यदि हामीले परमेश्वरको प्रेमलाई बुझेका छौँ भने आफ्नो अयोग्यता र येशू ख्रीष्टको आवश्यकतालाई बुझ्दछौँ। प्रियहरू, परमेश्वरले उहाँको पुत्र पठाउनको निम्ति यस कारणले महत्त्वपूर्ण भयो किनभने त्यहाँ अरू कुनै विकल्प थिएन, अरू कुनै उपाय थिएन तपाईँ अनि मलाई फेरि बचाउनको निम्ति, तपाईँ अनि मलाई फेरि अनन्त जीवन दिनको निम्ति त्यहाँ कुनै पनि बाटो थिएन। यसकारण उहाँले आफ्नो प्रेम तपाईँ अनि मलाई देखाउनु भयो। तर धेरैचोटि तपाईँ अनि म परमेश्वरको प्रेमलाई बुझ्दैनौँ, अनि यसकारण येशू ख्रीष्टले गर्नुभएको कामको महत्त्वलाई बुझ्दैनौँ। अनि तपाईँ अनि म सोच्दछौँ तपाईँ अनि मैले गरेका कामहरूको आधारमा तपाईँ अनि म क्रिस्चियन जीवन जिराखेका छौँ भनेर हामी सोच्दछौँ। धेरैचोटि तपाईँ अनि मैले बाइबल पढेको कारणले, प्रार्थना गरेको कारणले, भेटी दिएको कारणले, चर्चमा गएको कारणले, अथवा संसारले भने जस्तो क्रिस्चियन जीवन जिएको कारणले तपाईँ अनि म क्रिस्चियन भएका छौँ भनेर सोच्दछौँ। अनि हामी ती कामहरूमा हामी भर पर्दछौँ, जबकि येशू ख्रीष्टमाथि विश्वास गरेर जिउन तपाईँ अनि मेरो निम्ति बोलाइएको हो। तपाईँ अनि मेरो बोलावट चाहिँ आफैमाथि अथवा संसारका कुनै पनि कुरामाथि भरोसा गरेर होइन, तर येशू ख्रीष्टले जुन कुरा गरिसक्नु भएको छ त्यसमाथि भरोसा गरेर जिउनलाई र दोषी नठहरिनलाई बोलाइएको हो। तपाईँ अनि मैले आज आफैलाई सोध्नुपर्ने प्रश्न, के तपाईँ अनि म अझै पनि दोषी अवस्थामा छौँ? यदि तपाईँ अनि मैले आफैलाई दोष लगाउन सक्दछौँ भने प्रियहरू तपाईँ अनि म अझै पनि आफैमाथि भरोसा गरेर जिराखेका छौँ। अझै पनि येशू ख्रीष्टको योग्यतालाई तपाईँ अनि मैले बुझेका छैनौँ। अझै पनि येशू ख्रीष्टले त्यो सहनु भएको त्यो महान पीडालाई हामीले बुझेका छैनौँ, जसको कारणले गर्दा तपाईँ अनि मेरो पाप क्षमा भएको छ। तपाईँ अनि मेरो भूत, वर्तमान अनि भविष्यका पापहरू क्षमा भएको छ, किनभने येशू ख्रीष्टले त्यो क्रुस उठाउन तपाईँ अनि मेरो निम्ति उहाँले सोच्नुभयो। तपाईँ अनि मलाई बचाउनको निम्ति आफू मर्न उहाँले तयार हुनुभयो। प्रिय, अनि तपाईँ अनि म कसमाथि भरोसा गरेर जिउँछु? तपाईँ अनि मैले परमेश्वरको प्रेमलाई कसरी बुझेका छौँ? यदि तपाईँ अनि मैले परमेश्वरको प्रेमलाई बुझेका छौँ भने तपाईँ अनि मैले आफ्नो अयोग्यतालाई बुझ्दछौँ। परमेश्वरले त्यहाँ कुनै पनि उपाय नभएको कारण उहाँले आफ्नो पुत्रलाई पठाउनु भयो। अनि यदि तपाईँ अनि मैले परमेश्वरको प्रेमलाई बुझेका छौँ भने येशू ख्रीष्टको खाँचोलाई बुझेका छौँ। आज तपाईँ अनि म आफ्ना धार्मिक कामहरूको कारणले गर्दा येशू ख्रीष्टको खाँचोलाई देख्दैनौँ। तपाईँ अनि मेरो चाहिँ पापमा मरेको अवस्थालाई अनि तपाईँ अनि म पापमा बन्धन भएको अवस्थालाई बुझ्दैनौँ भने प्रियहरू तपाईँ अनि मैले येशू ख्रीष्टको खाँचो महसुस गर्दैनौँ। तपाईँ अनि मैले येशू ख्रीष्टलाई भूतमा विगतको समयमा मलाई उद्धार दिनुहुने मात्र भनेर हामी विश्वास गर्दछौँ, तर वर्तमानमा पनि मलाई येशू ख्रीष्टको उत्तिकै खाँचो छ, मलाई येशू ख्रीष्टको उत्तिकै आवश्यकता छ। अनि येशू ख्रीष्ट बिना म एकछिन पनि परमेश्वरको अगाडि ग्रहण योग्य बन्न सक्दिनँ भन्ने कुरालाई हामी स्वीकार गर्न सक्दैनौँ। हामी आफ्नो अवस्थालाई स्वीकार गर्न सक्दैनौँ प्रियहरू, जब तपाईँ अनि मैले परमेश्वरको प्रेमलाई ठिक किसिमले बुझ्दैनौँ। यसकारण तपाईँ अनि मेरो निम्ति प्रश्न यो छ, तपाईँ अनि मैले परमेश्वरको प्रेमलाई कसरी बुझेका छौँ? तपाईँ अनि मैले परमेश्वरको प्रेमलाई आफ्नो जीवनमा कहाँनिर स्थान दिएका छौँ?
अनि जब परमेश्वरको प्रेमलाई तपाईँ अनि मैले बुझेका छौँ अनि सही स्थान दिएका छौँ भने प्रियहरू, तपाईँ अनि मेरो अब भरोसा कसमाथि छ त्यो फरक हुँदछ। तपाईँ आफूमाथि, आफ्ना योग्यतामाथि होइन, तर परमेश्वरको पुत्रमाथि भरोसा गरेर, परमेश्वरको पुत्रमाथि विश्वास गरेर हामी जीवन जिउँदछौँ। अनि यो जीवाई चाहिँ फरक किसिमको हुँदछ प्रियहरू। धेरैजना मानिसले आज सोचिराखेको क्रिस्चियन जीवनभन्दा फरक किसिमको क्रिस्चियन जीवन यो बन्दछ जब तपाईँ अनि म येशू ख्रीष्टलाई सही अर्थमा तपाईँ अनि मेरो निम्ति हर दिन हर क्षण उहाँको महत्त्वलाई तपाईँ अनि म बुझ्दछु। आज तपाईँ अनि मैले येशू ख्रीष्टलाई कसरी बुझेका छौँ र उहाँको महत्त्व तपाईँ अनि मैले आफ्नो जीवनमा कति देखेका छौँ। यसकारण म तपाईलाई यही उत्साह दिन चाहन्छु प्रियहरू, यस बिहानी तपाईँ अनि मेरो सट्टामा येशू ख्रीष्ट हिजो मर्नुभयो, तर आज पनि उहाँ तपाईँ अनि मेरो निम्ति उत्तिकै आवश्यक हुनुहुन्छ। किनभने उहाँले त्यो एकचोटिको मृत्युद्वारा सबै मानव जातिको पापलाई उहाँले क्षमा गरिसक्नु भएको छ। अनि जब हामी उहाँमाथि भरोसा गर्दछौँ त्यो हाम्रो बन्दछ। तर जब हामी उहाँमाथि भरोसा गर्न सक्दैनौँ प्रियहरू, चुक्दछौँ, तपाईँ अनि ममा दोष छ। तपाईँ अनि म दोषी ठहरिन योग्यका छौँ। तपाईँ अनि मैले गरेका कुनै पनि कामको कारणले तपाईँ अनि मलाई दोष रहित साबित गर्न सक्दैन। त्यसकारण तपाईँ अनि मलाई येशू ख्रीष्टको आवश्यकता दिन प्रतिदिन छ। अनि प्रियहरू, म आज यही उत्साह दिन्छु, परमेश्वरको प्रेमलाई सही अर्थमा बुझ्नुहोस् र परमेश्वरको प्रेम बुझेको कारण येशू ख्रीष्टको आवश्यकता दिन प्रतिदिनको जीवनमा बुझ्नुहोस् र येशू ख्रीष्टमाथि भरोसा गरेर जिउनुहोस्। तपाईँको जीवाई, तपाईँको सोचाइ, तपाईँले आफैलाई हेर्ने दृष्टिकोण, तपाईँले परमेश्वरलाई हेर्ने दृष्टिकोण अनि तपाईँले गर्ने सबै कामहरूप्रति तपाईँको दृष्टिकोण परिवर्तन हुँदछ। अनि हामी आफूमाथि होइन तर परमेश्वरमाथि भरोसा गरेर हामी जिउने व्यक्ति बन्दछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु जीवित परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ तपाईँको प्रेमको लागि। धन्यवाद तपाईँको पुत्रको लागि जो तपाईँले हामीलाई दोषी ठहराउन होइन तर अनन्त जीवन दिनको निम्ति पठाउनु भयो। तर प्रभु हामी धेरैचोटि दोषमा जीवन जिउँदछौँ किनभने हामी आफैमाथि भरोसा गर्छौँ, आफ्ना कामहरूमाथि भरोसा गर्छौँ, तर येशू ख्रीष्टमाथि हामी भरोसा गरेर जिउनदेखि हामी चुक्दछौँ। जब प्रभु म सङ्घर्ष गर्दछु जीवनसँग, जब म पापसँग सङ्घर्ष गर्दछु, जब म आफ्ना शरीरका कुराहरूसँग सङ्घर्ष गर्दछु, प्रभु त्यतिखेर मलाई आफैमाथि होइन तर तपाईँको पुत्रमाथि भरोसा गरेर जिउन, ओ प्रभु येशू ख्रीष्टमाथि भरोसा गरेर उहाँसँगै उहाँले सक्नुभएको काममाथि विश्वास गरेर जिउन प्रभु मलाई सहायता गर्नुहोस्। किनभने तपाईँले आफ्नो प्रेम हामीलाई यसैमा देखाउनु भएको छ अनि तपाईँको प्रेमलाई सही किसिमले बुझेको कारण प्रभु मैले आज म आफैलाई, प्रभु संसारलाई र तपाईँलाई सही किसिमले प्रभु म हेर्न सकूँ, तपाईँलाई सही किसिमले ओ प्रभु म आदर दिन सकूँ। आफूमाथि भरोसा गरेर होइन तर प्रभु तपाईँमा अनि तपाईँमाथि मात्र भरोसा गरेर जिउन आज तपाईँले मलाई सिकाउनु भएको होस्। प्रभु हामी प्रार्थना गर्दछौँ हाम्रा मण्डलीका प्रत्येक प्रियहरूको लागि जो जहाँ जुन अवस्थामा हुनुहुन्छ। ओ प्रभु यो लकडाउनले गर्दा, ओ प्रभु यो अवस्थाहरूले गर्दा हामी मण्डलीमा एकसाथ भेला हुन पाएका छैनौँ, तर प्रभु हामी जहाँ छौँ तपाईँलाई ओ प्रभु एकै मनका भएर हामी तपाईँलाई उचाल्दछौँ। प्रभु धेरैजना कठिनाइबाट, दुःखबाट, अभावबाट, खाँचोबाट, घटी कमीहरूबाट भएर जाँदै हुनुहुन्छ होला। प्रभु तपाईँको अनुग्रह ती अवस्थाहरूमा प्रत्येकमाथि प्रभु तपाईँलाई वर्षाइदिनु भएको होस्। र हाम्रो देशको निम्ति प्रार्थना गर्दछौँ, कोरोनाको सङ्क्रमण वृद्धि भइराखेको अवस्था छ, हामी प्रार्थना गर्दछौँ प्रभु यी सबै कुराहरू छिटोभन्दा छिटो नियन्त्रण हुन सकुन्। ओ प्रभु हामी प्रार्थना गर्दछौँ यो अवस्थामा पनि प्रभु मानिसहरूलाई तपाईँको खाँचो महसुस गर्न प्रभु तपाईँलाई सहायता गरिदिनु भएको होस्। प्रभु यो देशलाई प्रभु तपाईँले स्वस्थ बनाउनु भएको होस्। उच्च ओहदामा रहने मानिसहरूको निम्ति प्रार्थना गर्दछौँ, देशका शासक वर्गहरूको निम्ति प्रार्थना गर्दछौँ, तपाईँको ज्ञान बुद्धि प्रभु तपाईँले दिनुभएको होस्। प्रभु जनताहरूको निम्ति प्रार्थना गर्दछौँ, सबै मानिसहरूको निम्ति प्रार्थना गर्छौँ यो समयमा संयमी हुनलाई र सबै ओ प्रभु यी नियमहरू सही किसिमले पालन गर्न हो प्रभु र होसियार रहन प्रभु तपाईँले ज्ञान बुद्धि दिनुभएको होस्। प्रभु हामी बिन्ती प्रार्थना गर्दछौँ, दिनुहोस् प्रभु हामी आफै प्रत्येकको जीवन तपाईँमा हामी समर्पण गर्दछौँ। हामीलाई तपाईँमाथि, तपाईँको पुत्रलाई हर समय हेरेर जिउन, हर समय उहाँमाथि भरोसा गरेर जिउन हामीलाई सहायता गर्नुहोस्। र प्रभु हामी त्यसबाट मात्रै विजय प्राप्त गर्न सक्दछौँ हामीलाई थाहा छ।
प्रभु हामीलाई तपाईको प्रेमलाई बुझ्नलाई अनि तपाईप्रति सही प्रतिक्रिया दिएर जिउनलाई सहायता गर्नुभएको होस्। धन्यवाद छ। बिन्ती प्रार्थना माग्छौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, धन्यवाद। प्रभुले तपाईहरु सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह। र आगामी हप्ताहरुमा पनि भेट्ने आशा राख्छु। प्रभुले सबैलाई आशिष दिनुभएको होस्।